हजुर यो लालीखर्क बजार चाहिँ पहिला यो सुरुमा जङ्गली मुलुकमा हाम्रो चिप्जुहरू भनौँ धेरै पुस्ता अगाडि चाहिँ ढालफाड गर्दै गर्दै आएको रहेछ। त्यस पछाडि यहाँ लालीको रुख ठुलो थियो अरे, त्यो लालीको रुखमा बसेर हेर्दा वरिपरिसम्म देखेको हुनाले यहाँ ठिक छ भनेर ढालफाड गरेर बसे। त्यसै कारणले यो लालीखर्क भन्ने चाहिँ नामकरण, लाली भनेको रुख, खर्क भनेको वस्तुहरू अब बसाएर मान्छेहरू बसोबास गर्ने। अनि त्यस पछाडि अब ढालफाड हुँदै गएपछि मानिसको घनत्व भयो। हाम्रो बाबुबाजेले अन्य जात जातिका साथीहरू पनि ल्याउँदै राख्दै गरे। त्यस पछाडि यो घुन्सा गोलाबाट चाइनाबाट यो बाटो भएर यो तराईतिर जाने गर्दो रहेछ। मैले थाहा पाउँदा पनि यहाँ चौरीहरू पनि लिएर आउँथे, चौरीहरू भारी बोकाएर धेरै। अनि त्यसो गर्दा गर्दै यो बजार विस्तार भयो। विस्तार भएर यहाँनिर मारवाडी समुदायको पनि आएर 5-7 घरहरू बसे, दोकानहरू ठुल्ठुलो चलाउँथे। यहाँबाट चाहिँ तपाईँको यो ताप्लेजुङ सम्मान, अनि यो माथि चतुरे, थर्पु, चेङथाबु, अनि यो आठराईको छातेढुङ्गा पोखरीको सबै मानिसहरू यहाँनिर बजार भर्न आउँथे। 5 थरको रविहरू सबैबाट नि यहाँनिर बजारमा आउँथे। त्यस पछाडि अलिकति फेरि यहाँनिर बसे जाने क्रमहरू भयो। अब बाटोघाटो थिएन, नुन टाढोबाट बोक्नुपर्ने, कपडाहरू लतार्नु, अनि बिस्तारै बिस्तारै बसे जाने क्रम भएर अलिक सुक्या थियो। फेरि अहिले आएर चाहिँ यो बाटो पिच पनि भयो, मेची हाइवे। अनि त्यस पछाडि चाहिँ फेरि मान्छेहरू अलिअलि गर्दै वारिपारिबाट आउँदै बसोबास गर्दै केही घरहरू बजारहरू हुँदैछ। यो पर्यटकीय क्षेत्र पनि हो। यहाँनिर उत्पादनको हिसाबमा पनि अलैँची राम्रो फल्छ, अनि चियाहरू पनि राम्रो उत्पादन हुने। यो अब कुनै के गोलार्ध भन्छ, त्यो सिमानामा चाहिँ चिया हिमालले प्रष्ट देखेको, कञ्चनजङ्घा, कुम्भकर्ण र सगरमाथाले समेत देखेको ठाउँ हुनाले चिया राम्रो बन्छ भन्छ। यहाँ किवी खेती असाध्यै राम्रो। फेरि अब यहाँनिर महागुरु फाल्गुनन्द ऐतिहासिक ठाउँ भनेको महागुरु फाल्गुनन्दको कर्म क्षेत्र, कर्मभूमि लोब्रेकुटी नजिक, सिलौटी नजिक। र यहाँनिर अब मास्तिरबाट चाहिँ हेर्दाखेरि पुरै भ्यू जिल्लाको वरिपरि सबै देखिने, सदरमुकामको बजार पनि देखिने र पाँचथर जिल्लाको टोटली ल्यान्डहरू देखिने ठाउँ हो। त्यसै भएर यहाँनिर अब पर्यटकीय क्षेत्रको नाममा चाहिँ अलिअलि बजार विस्तार हुने क्रम जारी छ। के छ अहिले यहाँ लालीखर्कमा कति चाहिँ छ होला त बजार क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको सङ्ख्या? बसोबास हुने नागरिकको लगभग यहाँनिर अब 20-30वटा घरहरू छ। 20-30वटा घरहरूमा अब 2 जना, 4 जना, 5 जना, 6-7 जनाको हिसाब किताबले पनि बस्नु भएको छ। कतिवटा होटल छ, कतिवटा पसलहरू छ? होटल त यहाँनिर एउटा, 2टा, 3टा, 4टा, 5वटा, 5-6वटा जति छ होटलहरू चाहिँ। अब होमस्टे पनि छ यहाँनिर, होमस्टे त्यस्तै कपडा पसल पनि छ एउटा, जुत्ता पसलहरू छ। त्यस्तै भएर अहिले भर्खर विस्तार हुन सुरु भएको छ। पछिसम्म बजारकै रूपमा रहने गरी चाहिँ कति सालबाट सुरु भयो त? बजारकै रूपमा रहने गरी त यो पहिला पनि बजारकै रूपले लिएको, बिचमा ग्याप भएर अलिक छोडिएको। यो 2007 सालदेखि उतैदेखि भनेर भन्छ। अब यहाँनिर स्कुल पनि 2007 सालमा खोलिएको रहेछ, तर अहिले अब स्थापित चाहिँ 2016 साल भनेर स्थापित उयो राखिएको छ। औपचारिकता चाहिँ त्यसरी भएको।